Thank you.
कडेलको शब्द सङ्गीतकार आदरणीय दाई खेमसेन जुरीको लयमा रहेको यो निकै ओजनदार गीत आज भने हामीले सङ्गीतमालाको सबैभन्दा सुरुवातमा बहुचर्चित गायिका सुनिता बुढा छेत्रीको आवाजमा प्रस्तुत गरेका छौँ। यो गीत सँगसँगै हार्दिक स्वागत छ यहाँहरू सबैजनालाई ज जसले सङ्गीतमाला पर्खेर बस्नुभएको छ। म आइसकेको छु सङ्गीतमाला टिम लिएर कार्यक्रम प्रस्तुता टिका सानु। दर्शकबिन, यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ सल्लाह सुझाव लेख्न नबिर्सिनुहोला। यहाँहरूकै सल्लाह सुझावलाई मध्यनजर गर्दै कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। हाम्रो कार्यक्रम सङ्गीतमालालाई प्रायोजन गर्ने वान्टेड बचत तथा ऋण सहकारी संस्था लिमिटेड माखलबारी, तिलक बहादुर श्रेष्ठ, त्यसै गरी ईसा फाउन्डेसन नेपाल, सबि थापा, इन्द्र थापा र हाम्रो बैङ्किङ पार्टनर यान्याम्बी बैङ्क र हाम्रो कार्यक्रमको सल्लाहकार आदरणीय भाउजू साधना राउत, यहाँहरू सबै सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज पनि हामी यहाँहरूलाई नै रमाइलो प्रस्तुति सँगसँगै उपस्थित भइसकेका छौँ। यतिखेर हाम्रो माझमा एकदमै नयाँ प्रतिभालाई ल्याएका छौँ आजको श्रृङ्खलामा। रुकुमदेखि आजै आइपुग्नु भएको छ, सानो नानी हुनुहुन्छ। उहाँको गीतहरू सायद यहाँहरूले टिकटकमा युट्युब च्यानलहरूमा पनि देखिसक्नु भएको छ। नयाँ कलाकार हुनुहुन्छ, बाल कलाकार सिक्ने क्रममा हुनुहुन्छ, तर उहाँसँग यति धेरै क्षमता छ आज पनि तपाईँहरूले केही कुराहरू त देख्न पाउनुहुनेछ, सुन्न पाउनुहुनेछ। रुकुमबाट आउनुभएको नयाँ प्रतिभा बाल गायिका सुरक्षा बाठा मगर हुनुहुन्छ, यहाँलाई स्वागत छ नानी। अनि त्यसै गरी उहाँलाई साथ दिनको लागि रमिला विश्वकर्मा हुनुहुन्छ। म त छँदैछु, मेरो आडैमा बहुचर्चित गायिका सुनिता बुढा छेत्री हुनुहुन्छ, लेलिया विश्वकर्मा, आराध्या विश्वकर्मा हुनुहुन्छ। त्यसै गरी नानीलाई रुकुमबाट यहाँसम्म ल्याउनको लागि एकदमै महत्त्वपूर्ण भूमिका निभाउनु हुने, कुनै पनि कुराहरू आफैमा पूर्ण हुँदैनन्, केही कुरालाई बाटो चाहिन्छ, पुल चाहिन्छ कतै पुग्नको लागि। उहाँ नानीलाई काठमाडौँसम्म, काठमाडौँको पनि सङ्गीतमालासम्म ल्याइदिनुहुने हेर्ने खबर युट्युब च्यानलका सञ्चालक आदरणीय दाई डिबी बुढाथोकी हुनुहुन्छ, यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। त्यसै गरी अर्को च्यानल खोज खबरका सञ्चालक इन्द्र खत्री हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। त्यसै गरी सुरक्षाको मामा हुनुहुन्छ चङ्खलाल पुन मगर, यहाँलाई पनि धेरै स्वागत छ। मान्छे जस्तै नाम पनि रहेछ, चङ्गे चङ्गे एकदमै राम्रा राम्रा मान्छेहरू आइपुग्नु भएको छ। आडैमा सङ्गीतमाला कार्यक्रमको व्यवस्थापक लोकप्रिय गायक आदरणीय दाई मानसिंह खड्का हुनुहुन्छ, त्यसै गरी बाल गायक किसन सिजापति, आज रुकुमबाट आएको नानीलाई म ठाउँको ठाउँ ढलाउँछु भनेर बस्नु भयो गीतबाट है, फेरि अन्यथा नसोच्नुहोला। र सुरक्षा बहिनीको बुवा पनि आउनु भएको छ आज सङ्गीतमालामा, रमेश बाठा मगर, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। दर्शकबिन, सङ्गीतमाला कार्यक्रम हिजो अस्तिभन्दा आज अलिकति हामी फरक तरिकाले यहाँहरूको माझमा प्रस्तुत गर्दैछौँ। यतिखेर मैले जब नानीलाई एकजना दाई हुनुहुन्छ विदेशमा, भीम दाई, भीम खड्का, उहाँले नै नानीको टिकटक मलाई पठाएर जसरी हुन्छ सुरक्षा बहिनीलाई चाहिँ हजुरको कार्यक्रमबाट देख्न मन छ, ल्याउन पऱ्यो भनेर एकदमै फोकस गर्नुभयो। त्यही भएर मैले चाहिँ दाईलाई, इन्द्र सरलाई, डिबी दाईलाई कल गरेँ र यस्तो यस्तो ल्याइदिनु पऱ्यो भनेर कल गर्दाखेरि उहाँहरूले ल्याइदिनु भयो। दुःख त भयो होला, यस्तो हाम्रो देशमा अब अप्ठ्यारा बाटोहरू छन्, तैपनि रुकुमसम्म पुगेर सुरक्षा बहिनीलाई यहाँसम्म ल्याइदिनु भयो, धेरै धेरै धन्यवाद दिँदै दाई, यहाँलाई धेरै धेरै स्वागत छ। धन्यवाद बहिनी। कस्तो भयो यात्रा? यात्रा अब यात्राको विषयमा भन्नुपर्दाखेरि काठमाडौँदेखि हामीले हिसाब गर्दाखेरि लगभग 600 किलोमिटरको बाटो थियो। नारायणगढदेखि
बुटोलसम्मको बाटो त यहाँहरूलाई थाहा छँदैछ हजुर होइन त्यसपछि जोखिमपूर्ण यात्रा मोटरसाइकलका यात्राहरू हजुर खुला आकाशको मुनि गुड्दै जाँदाखेरि त्यो पनि पहाडका बाटा धुलै धुलो है हिलै हिलो लगभग लगभग खलङ्गा रुकुम खलङ्गासँग त ठिकै थियो हजुर त्योभन्दा उता स्यार्पु ताल भन्दा पनि अझ उता जानु पर्दो रहेछ ए अझै टाढा अँ एकदमै टाढा थियो हजुर बाटो जोखिम पनि थियो हिउँ पर राखेको चिसो हजुर त्यो माथि हिलो बाइकका कुरा नगरौँ कस्ता भए के भए र पनि हामी त्यो दुःखलाई दुःख मान्दैनौँ किनकि एउटा प्रतिभा हामी हाम्रा दुःख अथवा अलिकति हाम्रा सहयोगहरूले प्रतिभाका मुनाहरू पलाउँछन् भने त्यो दुःख केही पनि होइन जस्तो लागेर हामी इन्द्र सर अनि म गएका थियौँ रमाइलो भयो यात्रा बाइक कसले चलायो होइन दुइटा बाइकमा गएको ए दुइटैमा जानुभयो ल जे भए पनि दुःख धेरै दुःख गरेपछि सुखको क्षण आउँछ आज हामी एकदमै रमाइलो क्षणमा प्रवेश गरिसकेका छौँ ती सबै दुःखहरू भुलिदिनु होला एकछिनसम्म धन्यवाद छ दाईलाई त्यसै गरी इन्द्र सरलाई यति टाढाबाट गएर ल्याइदिनु भयो बुवालाई पनि सोध्न चाहन्छु केही कुरा रमेश दाई स्वागत छ हजुरलाई पनि धन्यवाद कस्तो लागिरहेछ आज त्यति टाढा स्यार्पु तालदेखि पनि अझ टाढा रहेछ हजुरको घर त छोरी यति सानैमा यसरी दुई चारजना मान्छेले खोज्नु भयो र त यहाँसम्म आउने कुरा भयो कस्तो लागिरहेछ हजुरलाई एकदम खुसी लागिरहेछ यहाँसम्म सङ्गीतमालासम्म पुर्याउने डिबी दाई इन्द्र सरहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु हजुर अनि मैले भिडियोमा हेरिरहेको थिएँ मम्मी रुनु भएको थियो हो आउँदा अब आमालाई अलि अप्ठ्यारो लाग्यो होला काठमाडौँ पठाउँदाखेरि सानो बच्चालाई त्यही भएर त्यस्तो भएको हुनसक्छ आमा त आमा हो नि है हजुर त रुनु भएको थिएन नि फेरि मैले भिडियोहरू सबै हेरिरहेको थिएँ एकदमै खुसी लाग्यो यहाँसम्म आउनुभयो धेरै धेरै धन्यवाद छ आगामी दिनमा आज सङ्गीतमालामा आएको छन् भोलिका दिनहरूमा अझ राम्रो राम्रो प्लेटफर्ममा गएर गीत गाउने वातावरण मिलोस् त्यो हामी सबै मिलेर बनाउनुपर्छ तपाईँले छोरीलाई जुन सपोर्ट गर्नुभएको छ धेरै धेरै धन्यवाद है त धन्यवाद अब छोरीको गीत सुन्नुहुन्छ हजुर हुन्छ यतिखेर म अघिदेखि मैले भनिराखेको छु एकदमै अनुशासित जस्तो पनि लाग्छ मलाई हेर्दाखेरि अघि आएदेखि राम्ररी बोल्नु भएको छैन धेरै अनुशासित नै हुनुहुँदैन है फेरि अलिअलि त बोल्न पऱ्यो नि सानो नानी सुरक्षालाई म केही कुराहरू सोध्न चाहन्छु नानी स्वागत छ धन्यवाद कस्तो लागेको छ तपाईँलाई सन्चो छ कि कस्तो छ सन्चै छ के छ त हालखबर ठिक छ रुकुमबाट कहिले आउनु भ्याउ आज आएको अब गीत गाउने है त केही भन्नु छ यहाँ पुगेर म केही भन्थेँ भन्ने छ केही मनमा छैन ओके अब हामी दोहोरी नै सुनाउँछौँ यहाँहरूलाई पछिल्लो समय धेरै चलेको भाका दसैँ औँला जोडौँला आदरणीय दाई खेम सेन्चुरीलाई धेरै धेरै सम्मान व्यक्त गर्दै उहाँले नै गाउनुभएको यो सिर्जना हामी प्रस्तुत गर्दैछौँ स्वीकार्नुहोला को नाम
के होला नानीको दसैँ आउला दुनोला रुको मेले सानीको नाम के होला नानीको दसैँ आउला दुनोला मान परे कि मान्छे आओ ¡Suscríbete al canal!
तिम्रो को को छ सासै आउला झुडौला ए तिजाने तो को छ धर्मा तिम्रो को को छ सासै आउला झुडौला ए मान परे कि माछे आउ त्यसै कहाँ छोडौला ए मान परे कि माछे आउ त्यसै कहाँ छोडौला त्यसै कहाँ छोडौला तिमलाई सोच्छु माइनी घरमा आमा भाइ बहिनी दाई भाउजू दसैँ आउला झुडौला लाई देऊ पाउमा पाउजू बुवा आमा दाई भाउजू दसैँ आउला झुडौला मन परे के माथे आऊ त्यसै कहाँ छोडौला काम गर्दैछु नौ कक्षमा पढ्दैछु दसैँ आउला झुडौला गीत गाउने काम गर्दैछु नौ कक्षमा पढ्दैछु दसैँ आउला झुडौला मन परे कि माछे माझे हाव तेसै कहाँ छोडौला।
दाई लेखती रही घर छानी दसै औला जो
जोडिन भुई सगरा छिप्या कुरा नगरा दसैँ आउला जोडौला जोडिन भुई सगरा छिप्या कुरा नगरा दसैँ आउला जोडौला मन परे कि माथे हो त्यसै तिम्रो दाइ बन्छु दसैँ आउला जोडौँला मन परेको मान्छे हो त्यसै कहाँ छोडौँला भन्दै हुनुहुन्थ्यो किसन सिजापति भने चिरबिर चिरबिर चाँच र मन परेको फुल टिप्न सजिलो त कहाँ छ र भन्दै हुनुहुन्थ्यो सुरक्षा बहिनीले दोहोरी असाध्यै मिठो लाग्यो सायद नयाँ भएर पनि होला एकदमै मिठोसँग गाउनुभयो गीतको सुर ताल एकदमै चिन्नु हुँदो रहेछ बहिनीले पहिलोचोटि होला सायद बाजागाजामा होइन त हो नि तैपनि कस्तो मिठो गाउनुभयो धेरै धेरै बधाई छ नानी धन्यवाद कस्तो लाग्यो आज गीत गाउँदा एकदम खुसी लाग्यो कति धेरै कि अलिअलि यति यति त्यसो भए धेरै खुसी लागेन छ होइन त लागेछ धेरै धेरै धन्यवाद दिन चाहन्छु किसन भाइ यहाँलाई चाहिँ कस्तो लाग्यो धेरै धेरै धन्यवाद छ दिदी टिका सानलाई फेरि पनि आज सङ्गीत मालामा गाउने मौका पाएँ त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र बहिनीसँग गाउँदाखेरि एकदमै रमाइलो लाग्यो बहिनीसँग अर्को अर्को चोटि पनि यसरी नै गाउन पाऊँ ल अब गाया गाई गर्ने है केही दिनसम्म हामी सुरक्षा बहिनीको प्रस्तुतिहरू दोहोऱ्याइरहनेछौँ
प्रतीक्षा गर्नुहोला आज भने बहिनी नयाँ हुनुहुन्छ नयाँमा जे कुरा पनि एकदमै स्मरण रहन्छ सबैभन्दा पहिलो पुरस्कार कहाँ पाथेँ मैले भनेर मैले स्कुल सम्झिन्छु भने नानीले पनि मेरो कार्यक्रम सम्झोस् भनेर मैले मेरो कार्यक्रमबाट 10,100 रुपियाँ नानीको प्रतिभाको उच्च मूल्याङ्कन गर्दै हौसला स्वरूप पुरस्कार प्रदान गर्न चाहन्छु यो पुरस्कार चाहिँ व्यवस्थापक आदरणीय दाई मानसिंह खड्काले हस्तान्तरण गर्नुहुनेछ पुरस्कार आदरणीय दाई मानसिंह खड्काले दिँदै हुनुहुन्छ भने सुरक्षा बहिनीले लिइदिनु होला गएर जानुस् बहिनी हाम्रो यतिखेर चाहिँ पुरस्कार लिने कार्यक्रम भइरहेको छ व्यक्तिगत हिसाबमा मैले गर्नुपर्ने साथ सहयोग सपोर्ट जहिले पनि जहाँ पनि रहनेछ यो चाहिँ मेरो सङ्गीतमाला कार्यक्रमको तर्फबाट नितान्त नानीको उज्जवल भविष्यको कामना गर्दै हौसला स्वरूप पुरस्कार प्रदान गरेको छु किशन भाइलाई चाहिँ मैले बैङ्कमै हालिदिएको छु अघि भर्खरै बैङ्किङ ट्रान्सफर गरिदिएको छु भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु सङ्गीतमालामा आइरहनुहुन्छ एकदमै मिठा मिठा प्रस्तुतिहरू प्रस्तुत गरिदिनुहुन्छ यतिखेर म आदरणीय दाई रमेश दाईलाई थोरै कुरा सोध्छु फेरि पनि आफ्नै आँखा अगाडि छोरी यति सानो भए पनि अघि नै भाइले पनि भनिहाल्नुभयो छिप्या कुरा नगर भनेर एकदमै परिपक्व तरिकाले गीत गाउनुभयो यहाँलाई कस्तो लाग्यो गीत सुनिरहँदाखेरि एकदमै खुसी लागिरहेछ अझै पनि गाउने हौसला दिनुहोला भन्ने मलाई लागिरहेछ हजुर धेरै धेरै धन्यवाद छ नानीले कतै पुरस्कार पाएको थियो पहिला कहिले फर्स्ट टाइम हो यो ल त्यही एकदम धन्यवाद छ हजुरलाई छोरीलाई जहिले पनि सपोर्ट गर्नुहोला साथ दिनुहोला नानीको प्रतिभा साँच्चिकै एकदमै धेरै छ ऊ यति सानोले सुर ताल चिनेको देख्दाखेरि म चाहिँ साँच्चै छक्क परेको छु इन्द्र सरलाई पनि छोटो कुरा सोध्न चाहन्छु किनकि दुःखमा यहाँ पनि हुनुहुन्थ्यो सुखमा पनि समावेश गराउन चाहन्छु कस्तो लाग्यो आज नानीलाई तपाईँहरूले उहाँबाट लिएर आउनुभयो यति मिठो गीत गायो हामीले सोचे भन्दा धेरै राम्रो गायौँ है हजुर हामीले नानीले यहाँ गएर यति गाउलिन् भनेर हामीले सोचेका थिएनौँ हजुर अब एउटा दुर्गम ठाउँमा भएर होला हामीसँग कुरा गर्दा पनि एकदम नबोल्ने होइन लजाउने त्यस्तो गर्थिन् तर यहाँ चाहिँ हामीले यति सोचेको थिएनौँ नानी यति बोलिन् यति गाउलिन् भनेर सोचेका थिएनौँ सोचे भन्दा राम्रो भयो धेरै धेरै धन्यवाद छ मैले पनि सोचेकै थिएन यस्तो सुरमा गीत गाउँछ भनेर चाहिँ मलाई पनि लागेको थिएन तर उसले पहिला जुन स्केलमा उठायो त्यहीमा अन्त्य गर्यो एकदम खुसी लाग्यो कतिपय नयाँ कलाकारहरू आएर ठुलैले पनि सुर ताल मेल खासै पाइन्न नि त जो कोहीले पनि तर उसले चाहिँ सिकेको जसरी गायो एकदमै खुसी लाग्यो चङ्खे मामाको हालखबर के छ अलिकति बोलाउँ न त के छ हालखबर सन्चै हुनुहुन्छ हजुर एकदम सन्चै छु हजुर पनि रुकुमबाटै आउनुभयो है हजुर के छ रुकुमतिरको हालखबर एकदम ठिकै छ हजुरको बे भयो हजुरको बे भयो कहाँ बे हुनु कहाँ बे हुनु रे रुकुममा बिहे त हुन्थ्यो होला कुनैले पत्याउँदैन यस्तो टोडा गरे मान्छेलाई कसले पत्याउँछ तपाईँ पिर नगर्नुहोस् न आत्तिनुहोस् हाम्रो पावल दाईलाई हेरेर चित्त बुझाउनुहोस् न ए मानसिंह दाईलाई हेरेर चित्त बुझाउनुहोस् मानसिंह दाई उहाँ एउटै त रहेछन् यता आएको बेलामा यसो हाम्रो बहिनीहरूले मन पराउनु भयो भने लाने कि नलाने उहाँहरू त हाम्रो गाउँतिर अलि जान सक्नु रोल्पाको हजुर रोल्पाको भएपछि त सोच्नु कस्तो लाग्यो आज भान्जीले यति मिठो गीत गाइरहँदाखेरि एउटा मामा भएको नाताले कस्तो महसुस गर्नुभयो एकदमै खुसी लाग्यो पहिले योभन्दा अगाडि चाहिँ उहाँहरू सरहरू जाँदाखेरि यति खुलेर चाहिँ बोल्दैन्थ्यो हजुर आज चाहिँ एकदमै खुलेर बोलेको छ हजुर राम्रो गीत गाएको छ एकदमै खुसी लागेको छ ल एकदमै हामीलाई पनि धेरै खुसी लाग्यो जे होस् मामाको व्यवहार रहेनछ छिटै बे होस् है शुभकामना पनि छ आउँदा दिनहरूमा नानीलाई अझै राम्रो राम्रो कार्यक्रमहरूमा पनि सहभागी बनाइदिनु होला धेरै धेरै धन्यवाद दिन चाहन्छु अब हामी छुट्छौँ होला किनकि कार्यक्रमको निर्धारित समय सकिसकेको छ आगामी दिनमा सङ्गीतमालाको नयाँ श्रृङ्खलामा फेरि पनि सुरक्षा बहिनीको प्रस्तुतिहरू लिएर आउने नै छौँ त्यतिन्जेललाई यहाँलाई बहिनीको प्रतिभा कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्न नबिर्सिनु होला उसको साथ सपोर्ट र हौसलाको लागि भए पनि यो कार्यक्रमलाई धेरै माझमा सेयर गरेर पुर्याइदिनु होला भन्दै हामी फेरि भेट्छौँ आजलाई छुट्टिन्छौँ हस्त नमस्कार जय गीत जय सङ्गीत This program is powered by Wanted Saving and Credit Cooperative Limited, Makulbari, Kathmandu.